अरे बाबा तिमीहरू दुई चार जना राई लिम्बुलाई तिमीहरूको हर्के राम्रो लाग्यो भन्दैमा सबैलाई जबरजस्ती राम्रो लाग्नै पर्छ भन्ने छ। यो भिडियो चाहिँ हर्के र त्यसको लठक कार्यकर्ताहरूको लागि। यदि आलोचना सहन सकिँदैन भने राजनीतिमा नल्याऊ क्या तिमीहरूको कमान्डरलाई। 3 महिना 3.5 महिनापछि उसको कार्यकाल सकिँदैछ मेयरको, त्यसपछि टेम्पो कुदाउनु पहिलाकै ठाउँमा पठाऊ के। ऊ पर्सनल लाइफमा फर्केपछि कसैले उसलाई बोलाउँदा पनि बोलाउँदैन, उसको कुरा कसैले गर्दा पनि गर्दैन। पछि कुनै बेला त्यहाँ बाटोमा भेटियो भने टेम्पो चाहियो भने बोलाउँला। गर्नु छ राजनीति, आलोचना भने फिटिकै नसहने। तर उसले चाहिँ जहाँ गयो उसको आमसभामा 3 जनाको आलोचना गरेछ। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, विदेशी एजेन्ट, एमसीसी को मतियार, कोनी के ठग, आलोचना नगरेको कुनै दिनै छैन। अनि यहाँ 2-4 जना छन् सल्लाह दिन आउँछन्, किन राम्रो मान्छेको विरोध गरेको, किन राम्रो मान्छेको विरोध गरेको रे। अरे बाबा तिमीहरू 2-4 जना राई लिम्बुलाई तिमीहरूको हर्के राम्रो लाग्यो भन्दैमा सबैलाई जबरजस्ती राम्रो लाग्नै पर्छ भन्ने छ। कस्तो कुरा गरेको यार। तिमीहरूले जसरी अरू नेताको विरोध गर्छौ सेम त के तिम्रो नेताको विरोध गर्न नहुने हो र? यदि विरोध सहन सकिँदैन भने अघि नै भनिहाले 3.5 महिनापछि मेयरको कार्यकाल सकिँदैछ, त्यसपछि टेम्पो कुदाउन पठाउने। त्यसपछि त्यस नाम कहिले कसैले लिने पनि छैन, न म लिन्छु न अरूले लिन्छ। गर्नु छ राजनीति, उसलाई आलोचना गरे कि उसको भरौटेहरू मासला ननसेन्सहरू।